नमस्ते सबैजना, हामी आफ्टर म्याचबाट र अब आज हामी यता गेजिङमा छौँ है, ए सरी पेलिङमा। हिजो हाम्रो गेजिङमा तपाईँको वेस्ट जेनिक्स भन्ने एउटा जुन चाहिँ उहाँहरूको एउटा क्लब जस्तो हुनुहुन्छ रहेछ, त्यहाँबाट एउटा रक कम्पिटिसन स्टेट लेभल कम्पिटिसन अर्गनाइज गर्नुभएको थियो उहाँहरूले, र हामी पनि दार्जिलिङबाट रिप्रेजेन्ट गरेको थियो र पार्टिसिपेट गरेको थियो, र रक कन्टेस्ट तपाईँको 12-13 प्रिलिम्स भएर है अन्त 14 चाहिँ फाइनल थियो, फाइनल राउन्ड, र हामीले 13 प्रिलिम्सलाई क्रस गरेर फाइनल पुगेका थियौँ। र अब यस फाइनल राउन्डमा हामी फर्स्ट रनरअप भयो, र कम्पिटिसन पनि एकदमै कडा थियो है, तर मजा आयो है। अब वेस्ट जेनेरेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, र हामीले पनि सबैले मजा गऱ्यौँ, मजा आयो कन्टेस्ट, र हामी फर्स्ट रनरअप भएको थियौँ। र सेकेन्ड रनरअप चाहिँ हाम्रो दार्जिलिङबाटै पाल्मा भन्ने ब्यान्ड थियो है, र फर्स्ट पोजिसन चाहिँ हाम्रो गान्तोकको ब्यान्ड हुनुहुन्थ्यो, उहाँले लिनुहुन्थ्यो।